नमस्ते आदरणीय दर्शकबिन, स्वागत छ नयाँ भिडियोको साथमा उपस्थित भएको छु र आज हामी गाडीभित्र छौँ र यो आज हाम्रो चाहिँ पहिलो ब्लग रहेको छ र अब हामी चाहिँ केही दिनसम्म चाहिँ केही दिन होइन, अब सधैँ प्रायः जसो चाहिँ हामी गाडीको ब्लग पनि लिएर आउने गर्दछौँ र बिक्रीमा रहेका घर जग्गाहरूको पनि जानकारी लिएर आउने गर्दछौँ र आज पनि चाहिँ हामी एउटा जग्गाको भिडियो बनाउनको लागि जाँदैछौँ र फोन आइसकेको छ। हामी थलीमा जाँदैछौँ साथीहरू र थलीमा कस्तो जग्गा रहेछ त्यो हेर्दैछौँ र तपाईहरुलाई यो गाडीको ब्लग पनि लिएर आउनेछु। यो इभी हो र यो इभीको चाहिँ पर्फर्मेन्सहरू, यसको माइलेजहरू, यसको चाहिँ सबै कुराहरू, अफरोडमा कुद्छ कुद्दैन, पिकअप कतिको हुन्छ लगायत सम्पूर्ण जानकारीहरू पनि लिएर आउनेछौँ। तसर्थ हेर्दै गर्नु होला। र अहिले चाहिँ भने हामी ठ्याक्कै यो नयाँ बस पार्क माछापोखरी चोकबाट चाहिँ थलीतर्फ लागिरहेका छौँ र थलीको जग्गाको बारेमा सम्पूर्ण जानकारीको लागि तपाईँले अन्तिमसम्म भिडियो भने हेर्नुपर्ने हुन्छ। हामी बाटोको अलिअलि लोकेसन पनि राखिदिनेछौँ, तपाईँहरू आफै त्यो जग्गामा जान सक्दै गरेर चाहिँ हामी भिडियो तयार गरिदिनेछौँ। आशा छ पक्कै पनि तपाईँहरूलाई हाम्रो यो ब्लग मनपर्नेछ र विभिन्न ठाउँमा हामी जानेछौँ र त्यहाँनिरको ब्लगहरू पनि बनाएर राख्नेछौँ है त, हेर्दै गर्नु होला। त्यसपछि हामीहरू अहिले जोरपाटी चोकमा छौँ र जोरपाटीबाट चाहिँ सिधै लेफ्टतिर लाग्यो भने नेपाल मेडिकल कलेजतर्फ गइयो भने अहिलेको लागि चाहिँ भने हामी राइट अथवा स्ट्रेट अगाडि बढेर चाहिँ साँखुतर्फ अगाडि बढिरहेका छौँ, तर साँखुमा पुग्नुपर्ने छैन। हामीहरू यसरी यो जोरपाटी चोकबाट चाहिँ थलीतर्फ अगाडि बढिरहेका छौँ। थलीबाट अलिकति अगाडि डाँचीबाट थोरै भित्र चाहिँ आजको बिक्रीमा रहेको जग्गा छ। जग्गाको सम्पूर्ण जानकारी तपाईँले यो भिडियोभित्र पाउनुहुनेछ। यो सानो भिडियोलाई हेर्दै गर्नुहोला। यहाँ तपाईँले देख्न सक्नुहुन्छ यो मुलपानीतिर जाने बाटो पनि रहेको छ। यहाँनिर क्रिकेट स्टेडियम हुँदै, मुलपानी क्रिकेट स्टेडियम हुँदै चाहिँ हामीहरू थलीमा पुग्नेछौँ साथीहरू। र थलीमा गएर चाहिँ जग्गा धनीसँग थलीमा हाम्रो भेट हुनेछ र त्यहाँबाट हामी सँगै चाहिँ जग्गासम्म जानेछौँ। भिडियो हेर्दै गर्नुहोला। ओके, बाटो हेर्नु सक्नुहुन्छ तपाईँले, एकदमै मजाको बाटो रहेको छ। बाटो ठुलो छ, यो त तपाईँको लगभग 40-45 फिटको होला। यो एकदमै मजाको बाटो छ। हाइवे सर हामी चाहिँ आउन सक्छौँ। मुलपानीको क्रिकेट स्टेडियम हुँदै चाहिँ हामी थलीमा आइपुग्छौँ। यहाँको बाटो कस्तो फराकिलो है, एकदम मजाको बाटो पनि हल्ला पनि रहेछ। फेरि चाहिँ तपाईँको पुरै बिचहरू चाहिँ अफरोडहरू केही पनि छैन। क्याम्पसहरू पनि रहेछ, कान्तिपुर क्याम्पस, कान्तिपुर क्याम्पस, यो कान्तिपुर क्याम्पस चाहिँ रातो। थली बजारमा आइपुगेका छौँ। स्वास्थ्य झोल मोमो साथै झोल मोमो लगायत चाहिँ यो थली बजार रहेको छ। अब हामी चाहिँ जग्गा धनीसँग भेट हुन्छौँ यहाँनिर र त्यस पछाडि उहाँसँग गफ गर्दै गर्दै चाहिँ हामी जग्गातर्फ अगाडि बढ्छौँ है त। ठ्याक्कै थली बजारमा छौँ हामीहरू। ओके साथीहरू, हामी थलीमा आइपुगेका छौँ र हामीसँग चाहिँ आजको जग्गाका धनी जग्गा साहु पनि हामीसँग यहाँनिर भेट भइसक्नु भएको छ। अब हामी चाहिँ तिनजना गफ गर्दै चाहिँ जग्गातर्फ अगाडि बढ्दैछौँ। अनि सर के छ हाम्रोमा? अब आवाज त सायद त्यहाँको आवाज यहाँ सायद क्यामेरामा आउँदैन होला होइन। खैर नआए पनि तपाईँको आवाज मैले सुनिरहेको छु है। आजको हाम्रो जग्गा चाहिँ कति आना छ सर? 4 आना। कति फिटको बाटोमा छ सर? यसरी हामीहरू गफ गर्दै यो थलीबाट अगाडि बढिरहेका छौँ। अब यसरी यहाँनिरबाट पनि हामी भित्र छिरेर चाहिँ आजको जग्गा भएको तर्फ जान सकिन्छ, तर हामीहरू चाहिँ अलिकति अगाडि डाँची चोकबाट भित्र छिरेर चाहिँ जग्गातर्फ लाग्ने विचार गरेका छौँ। सिन्धुपाल्चोक जाने हाइवे नै हो है। यहाँ तपाईँले देख्न सक्नुहुन्छ यो साँखोतर्फ जाने मेन हाइवे रहेको छ। एकदमै ठुलो हाइवे रहेको छ। मजाले चाहिँ तपाईँको पिच बाटो रहेको छ भने अब हामी ठ्याक्कै चाहिँ यो डाँची चोकनेर आइपुगिसकेका छौँ। यही ठ्याक्कै डाँचीको चोकबाट ठ्याक्कै यो चोकमा आइपुग्ने बित्तिकैबाट चाहिँ हामीहरू लेफ्टतर्फ लाग्दछौँ है त साथीहरू। हेर्न सक्नुहुन्छ तपाईँले।
ठ्याक्कै हामी डाँची चोकबाट चाहिँ अब लेफ्टतर्फ लागेर यो मेन हाइवेलाई चाहिँ यहाँनिर छोडिदिन्छौँ। डाँची चोकैमा आउने बित्तिकैबाट चाहिँ हामी यहाँ त बाटो मर्मत गरिरहेको छ। यहाँनिर चाहिँ पानीको लागि चाहिँ पाइप गाड्नको लागि चाहिँ खनिएको रहेछ। तपाईँले देख्न सक्नुहुन्छ बाटोमा पुरै खनिएको छ र सुन्दरी जलको पानी चाहिँ यो एरियामा वितरण गरिएको रहेछ। हामी ठ्याक्कै भद्रवास स्कुलमा आइपुगेका छौँ। भद्रवासतर्फ अगाडि बढिरहेका छौँ र यो भद्रवास स्कुल तपाईँले देख्न सक्नुहुन्छ। यो स्कुलबाट चाहिँ हामी लेफ्टतर्फ लागेर अगाडि बढ्दछौँ। यसरी भद्रवास स्कुलबाट चाहिँ लेफ्टतिर लागेर चाहिँ सिधै हामी अगाडि बढ्दछौँ र यहाँ थोरै अगाडि गएपछि यो भटासे चोक भन्दो रहेछ। यहाँनिर चाहिँ चारतिर जाने चोक रहेको छ, यसलाई चाहिँ भटासे चोक भन्दो रहेछ। यो चोकबाट रमाइ त म तपाईँहरूलाई चोक देखाइहाल्छु। एकदमै सजिलो छ, तपाईँहरू आफै एक्लै मजाले यो जग्गासम्म जान सक्नुहुन्छ। र यो चोक यसलाई चाहिँ चारतिर जाने चोक रहेछ र हामी चाहिँ सिधै स्ट्रेट तल जान्छौँ है त। यहाँनिर यो तल ढलान नै बाटो रहेको छ। यसरी चाहिँ हामीहरू स्ट्रेट नै अगाडि बढ्दछौँ र चाहिँ हामी ठ्याक्कै जग्गा नजिकमा आइपुगिसकेका छौँ। र साथीहरू अब चाहिँ भने हामीले गाडीलाई यतितिर चाहिँ हामीले साइड लगाउँछौँ र अब म तपाईँलाई ड्रोनबाट खिचेको दृश्य देखाउँदछु। हेर्नुहोस् त, यो नयाँ घर भयो भने हाम्रो गाडी चाहिँ यता माथिपट्टि रहेको छ र बिक्रीमा रहेको जग्गा चाहिँ साथीहरू यहाँनिरको यो दोस्रो किता चाहिँ बिक्रीमा आएको जग्गा हो। हेर्नुहोस् त, एकदमै मजाको जग्गा छ। 20 फिटको ढलान बाटोबाट एक किताभित्रपट्टि 20 फिटे बाटो र 18 फिटे बाटोमा रहेको यो 4 आना क्षेत्रफलको खडेरी बिक्रीमा आएको छ। 20 फिटे बाटो उत्तरपट्टि साइडमा छ भने 18 फिटको बाटो पूर्वपट्टि साइडमा रहेको यो मजाको 4 आनाको घडेरी अर्जेन्ट बिक्रीमा आएको छ। यदि तपाईँहरू यो कागेश्वरी मनोहरा नगरपालिकामा पर्दछ, यो कागेश्वरी मनोहरा नगरपालिका वडा नम्बर 3 को यो भद्रवास यो भटासे चोक नजिकै रहेको छ। यहाँ यो स्कुल देख्नुभयो तपाईँले, हेर्नुहोस् त, यो भद्रवासको स्कुल रहेको छ भने यहाँबाट सिधा अलिकति अगाडि बढिसके पछाडि तपाईँले यहाँनिर एउटा चोक देख्नुभयो। यो चोक भटासे चोकबाट अलिकति अगाडि बढिसके पछाडि बिक्रीमा रहेको जग्गा चाहिँ साथीहरू टक्क लाएर यहाँनिरको रहेको छ है त। एकदमै मजाको ठाउँमा रहेको छ। पूर्व र उत्तर मोहडा फर्केको 4 आनाको घडेरी अर्जेन्ट बिक्रीमा छ। 28 फिट मोहडा यसको पूर्वपट्टि साइडमा रहेको छ भने उत्तरपट्टि साइडमा मोहडा 47 फिट रहेको छ। हेर्नुहोस् त, एकदमै राम्रो चिटिक्क हाइटमा रहेको छ र त्यो ठ्याक्कै एक किता जति चाहिँ जुन बाटो तपाईँले देखिरहनु भएको छ यो चाहिँ डोजरले खनिएको रहेछ साथीहरू। त्यहाँ माथि लैजाँदै गर्दाखेरि डोजरले खनिएको भन्दै हुनुहुन्थ्यो। 28 फिट मोहडा र 47 फिट मोहडा रहेको छ पूर्व र उत्तरपट्टि तपाईँले देख्न सक्नुहुन्छ है त। यही नै जग्गा अर्जेन्ट बिक्रीमा छ साथीहरू। यहाँ नजिकै हस्पिटलहरू रहेको छ। त्यस्तै गरेर चाहिँ यहाँ पानीको लागि सुन्दरी जलको पानी आउँदछ, बिजुलीको ढलको सबै सुविधा रहेको छ। स्कुल पनि नजिकै तपाईँले देखिसक्नु भएको छ। बागमतीको करिडोर पनि यो जग्गाबाट लगभग 100 मिटरको दूरीमा रहेको छ। त्यही भएर अति नै राम्रो जग्गा र अति नै सस्तो रेटमा आएको जग्गा। यो जग्गालाई तपाईँले खरिद गर्न सक्नुहुन्छ साथीहरू। यो चाहिँ साथीहरू डाँची चोकबाट लगभग 2 किलोमिटरको दूरीमा पर्दछ भने यो चाभेल चोकबाट चाहिँ लगभग 8 किलोमिटरको दूरीमा चाहिँ यो जग्गा पर्दछ है त। यहाँ देख्न सक्नुहुन्छ आसपासमा मजाले घरहरू रहेका छन्। तपाईँले तत्कालै घर तयार गर्न सक्नुहुनेछ र यसको मूल्य चाहिँ साथीहरू 22,50,000 रुपियाँ प्रति आनामा केही मिल्न सक्ने भन्नुभएको छ। पक्कै पनि केही मिलाएर दिनुहुनेछ। जग्गा धनीको सम्पर्क नम्बर 9820231873 9820231873 रहेको छ। उहाँलाई फोन गरेर जग्गाको बारेमा थप बुझेर यो जग्गालाई खरिद गर्नुहोला। साथीहरू आजको जग्गा कस्तो लाग्यो तपाईँलाई? आशा छ पक्कै पनि मन पर्यो होला। मन पर्यो भने एक लाइक गरिदिनु होला। नयाँ साथीहरूले च्यानललाई सब्सक्राइब गर्नुहोला। भिडियो हेर्दै गर्नुहोला। एक दिन न एक दिन तपाईँले खोजेको ठाउँमा तपाईँको बजेट घर जग्गा पक्कै पनि पाउनुहुनेछ। हस् त, भोलि बिहान नयाँ घर जग्गाको साथमा उपस्थित हुनेछु। तबसम्मको लागि मलाई बिदा दिनुहोस्। नमस्ते, शुभ दिन।